अखिल भुवन जन्मस्थेम भंगादिलीले विनत विविधभूत व्रातरक्षैक दीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा यदि बरिपदभृङ्गं कौशिकाभीषचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियंता भक्तवांछा कल्पतरु भगवान लक्ष्मी नारायण को दिव्य मंगल विग्रह वचनमय मूर्ति श्रीमद् स्कंद पुराणबाट लिएको वैशाख मास महात्म्यको कथा श्रवण गर्ने क्रममा हामी 22औं अध्यायको कथा 22 र 23 अध्यायलाई हामी एकै ठाउँ जोडेर एउटै प्रसंग भएको हुनाले एकै ठाउँ जोडेर कथा सुनाउँदैछौँ हजुरहरूलाई। हजुरहरू कथा सुन्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भगवानले कल्याण गर्नुहोस् हामी सबैलाई। यहाँनेरि प्रसंग के छ भने सत्संगत गर्ने। सत्संगतले मानिसलाई जीवनमुक्त बनाउँछ। सत्संग जीवनको सबभन्दा ठुलो अपरिहार्य विषय हो भनेर हाम्रा ऋषि महर्षिहरूले पनि भन्नुभएको छ। सज्जनहरू, यसै क्रममा मैथिल राजा प्रश्न गर्नुहुन्छ श्रुतदेव ब्राह्मणसँग कि हे गुरुदेव, का यस्मिन् तिथय पुण्य मासे वैशाख संग के कानि दानानि सस्तानि तासु तासु विशेषतः। वैशाख मासका तिथिहरूमा जम्मा 30 वटा तिथिहरू छन्। यीमध्येमा कुन कुन तिथि श्रेष्ठ हुन् हजुरले बताउनु पर्यो भनेर राजा मैथिलले प्रश्न गर्नुभए पछाडि श्रुतदेव भन्नुहुन्छ, राजन, वैशाख महिनाका 30 वटा तिथि पवित्र छन्। शुक्ल पक्षका र कृष्ण पक्षका गरेर जम्मा 30 वटा तिथि छन्। 15 वटा शुक्ल पक्षमा, 15 वटा कृष्ण पक्षमा गरेर यी 15 वटा कृष्ण पक्षका र 15 वटा शुक्ल पक्ष 30 वटा तिथि अत्यन्त पवित्र छन्। पुण्य कर्म गर्नका लागि, दान गर्नका लागि, तीर्थ जानका लागि, स्नान गर्नका लागि अत्यन्त उत्कृष्ट मानिएका छन्। र जुन व्यक्तिले वैशाखको महिना प्राप्त गर्यो भने त्यो वैशाखको महिनामा हैन योति सुलभान धर्मान करोति न नराधम। अति सुलभ छन् महिना, अति सुलभ शरीर छ, अति सुलभ सबै कुरा प्राप्त भएका छन्। र पनि यदि धर्म कर्म गर्न सकिएन भने त्यो नराधम हो। त्यसले त्यो वैशाखको महिना त्यसै बितायो भने त्यो नराधम हो। यसकारणले सत्कर्म गर्नुपर्दछ। म तपाईलाई एउटा इतिहास सुनाउँछु। जसरी दही मथेर नौनी निकाले जस्तै गरेर म एउटा इतिहास तपाईलाई सुनाउँछु। एकजना राजा हुनुहुन्थ्यो। कलियुगको लगभग 2 भाग व्यतीत भइसकेको समयमा अनर्थ नाम गरेका क्षेत्रमा कश्चित धर्म वर्म इति श्रुतः, धर्म वर्म नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो कुनै राजाको क्षेत्रमा। ती राजाले विचार गर्नुभयो, कछि सत्रयका मुनिनाम महात्मनाम, मेरा देशमा सबै कुरा सम्पन्न छ, ब्राह्मणहरू पनि आफ्नो कर्म गरिरहेका छन्। यस्तो अवस्था राजाको छँदै थियो। राज्यलाई बडा आनन्दपूर्वक पालन गर्नुभएको थियो। ती धर्म वर्म नाम गरेका ब्राह्मण मुनि उहाँले विचार गर्नुभयो, घर गृहस्थीमा सबै कुरो सम्पन्नता गर्न सकिँदैन। यसकारण एकान्तमा गएर भगवत आराधना गर्नु पर्यो भनेर पुष्कर क्षेत्रमा गएर जहाँ ऋषि महर्षिहरू सत्सङ्ग गरेर बस्नु भएको हुनुहुन्थ्यो, त्यस्ता ऋषि महर्षिहरूको सामनेमा गएर सत्सङ्ग गरेर रहन लाग्नुभयो। त्यो सत्सङ्ग गर्न बसेका बेलामा नारदजी घुम्दै फिर्दै आफ्नो वचनलाई पनि बन्द गरेर र एउटा हातले इन्द्रियलाई समाएर हिँडिरहनु भएको नारदजीलाई देख्नुभयो। सबै ऋषि महर्षिहरूले सोध्नुभयो, तपाईले यो के गरेको भन्दा नारदजीले भन्नुभयो, यो घोर कलियुगमा 2टा कुराबाट बस्नुपर्छ। एउटा जिह्वा, एउटा इन्द्रियहरू जो अत्यन्तै चञ्चल छन् र मनुष्यलाई लगेर कति बेला गर्दमा हाल्छन् त्यो थाहा हुँदैन। यसकारणले यसबाट बस्नुपर्छ भनेर कुराहरू सुनाउनु भयो।
सुनाउनु पर्नुभयो, सबैले देखे आनन्द भयो। अब यो त कलियुग थियो, कलियुग लगभग आधीभन्दा ज्यादा व्यतीत भइसकेको थियो। त यहाँ सुनाउनु छ ऋषि महर्षिहरूलाई कि जुन धर्म कर्म सत्ययुगमा 1 वर्ष गर्नुपर्थ्यो, त्रेतामा 1 महिना, द्वापरमा 1 पक्ष, परन्तु कलियुगमा 1 अहोरात्र मात्रै भगवान श्री विष्णुलाई स्मरण गर्न सकियो भने त्यो जीवन सफल हुन्छ। ती सबै माने 3वटा युगमा प्राप्त हुने पुण्य केवल कलियुगमा थोरै धर्म कर्मले प्राप्त गर्न सकिन्छ। किनकि विष्णु भक्ति नारायणाम तु प्रायशः नैव वर्तते। कलियुगमा अधिकतर मनुष्य धेरभन्दा धेर नास्तिक धर्म लागेका हुन्छन्, हैन। आफ्नो मर्यादाबाट रहित भएका ब्राह्मणहरू प्राय गएर नीच मनुष्यको सङ्गत गर्नेवाला ज्यादा हुन्छन्। मांस मदिरा सेवन गर्नेवाला ज्यादा हुनेछन्। श्रोत्रिय वेद पढेका हुने छैनन्, हैन। यस्तै हुनेछ। विष्णु भक्ति प्राय गरेर विष्णु भक्ति भएका मान्छे देख्न पाइँदैन। पाखण्डभन्दा पाखण्ड ज्यादा हुन्छ। तीर्थस्थलहरू पनि त्यस्तै भएर बसिरहेका छन्। यो अवस्थालाई देखेर ती धर्म वर्म नाम गरेका ब्राह्मण पनि पुष्कर क्षेत्रमा गएर बस्नु भएको थियो। परन्तु यहाँ ऋषिले सम्झाउनु भयो, यदि कलियुगमा मनुष्यले आफ्नो मर्यादा पालन गर्दै भगवानको 1 अहोरात्र कीर्तन गर्दछ भने उसको जीवन सफल हुन्छ इत्यादि। यी सबै कुरा सत्सङ्गको माध्यमद्वारा सुनाउनु भयो। र ती सभा मध्येमा ऋषि महर्षिहरूले सत्सङ्गको महत्त्व, आफ्नो गृहस्थाश्रममा रहेर गर्ने गृहस्थाश्रमको धर्म, वानप्रस्थ आश्रमका कुराहरू, सन्यास आश्रमका कुराहरू सबै सुनाउनु भयो। सुनाउँदै घुम्दै फिर्दै स्वर्ग आदि गरेका लोक जसले पुण्य कर्म गरेको हुन्छ ती घुम्दै फिर्दै पुण्यात्मा जहाँ पनि पुग्न सक्दछ। ती धर्म वर्म नाम गरेका ब्राह्मण घुम्दै फिर्दै तीर्थ गर्दै जाँदाखेरि एउटा यस्तो ठाउँमा पितृहरू अभर परेको देख्नुभयो। दुबाको टुप्पो समाएर बसेका पितृहरू त्यो दुबाका टुप्पालाई पनि मुसाले खाँदै गरेको, 3 भागको 4 भागमा 3 भाग खाइसकेको, 1 भाग मात्रै बाँकी रहेको चुडिने त्यस्तो प्रकारको अवस्थामा देख्नुभयो। र देखेपछि ती धर्म वर्माले सोध्नुभयो, तपाईहरू को हुनुहुन्छ, किन यसरी यो अवस्थामा रहनु भएको भनेपछि ती पितृहरूले के भन्नुभयो ती धर्म वर्मालाई भने, हाम्रा सन्तान भएनन्, सन्तान भएका पनि 1 जना सन्तान थिए ती धर्म वर्मा नाम गरेका, तिनले विवाह गरेन, सन्तान कोही पनि भएन, हामीले पिण्डदान गर्ने पनि कोही भएन, तर्पण दिनेवाला पनि कोही भएन। छोरो थियो धर्म वर्मा नाम गरेको, सन्यास भएर हिँडिहाल्यो। सन्यासीले कसैको सेवा क्रिया दशा क्रिया पनि केही गर्दैनन्। यसकारण हामी पिण्ड जल रहित भएको हुनाले, हैन, विपिण्ड श्राद्धहीनास्त तेन पच्यामहे वयम, हामी यस्ता घोर नरकमा पचिरहेका छौँ, पाकिरहेका छौँ, दुखी भइरहेका छौँ भनेपछि धर्म वर्मालाई बडा दुःख लाग्यो। राम मैले मेरा पितृहरूको कुनै पनि प्रकारको सेवा गर्न सकिनँ, मेरो जीवन बेकार छ, मैले बाँच्नु पनि बेकार भयो भन्ने विचार गर्नुबाट भन्नुभयो। तपाईहरू जसलाई धर्म वर्म भनेर भन्दै हुनुहुन्छ त्यो धर्म वर्म भनेको म नै हुँ। नाम नाम धर्म वर्मश्च युष्मद दृश्यो दुराग्रही, तपाईहरुका सामनेमा देखिरहेको म दुराग्रही धर्म वर्म नाम गरेको मै हुँ, तपाईहरुको छोरो भनेर भनेपछि, बाबु त्यसो भए तिमी हाम्रो पुत्र रहेछौ, अब तिमीले हामीलाई उद्धार गर्नु पर्यो। वैशाखको महिनामा गएर वैशाख सम्बन्धी धर्म कर्म गर्नु पर्यो। हामीलाई श्राद्धादि पिण्डादि इत्यादि गरेका कर्महरू पनि हामीलाई तिमीले गरिदिनु पर्यो, जसको कारणले हाम्रो मोक्ष हुन सकोस् भनेर यस्ता प्रकारले ती पितृले भन्नुहुन्छ। के भन्नुहुन्छ भने, यस्मिन् कुले त्वहं जान ऋणम पित्रो वै ऋतम, जसका कुलमा जन्मेर पितृको ऋण तिर्न सक्दैन त्यस्तो प्रकारको पुत्र जन्मेर पनि केवल यो पृथ्वीलाई भार मात्रै हो। यसकारणले आफ्ना पितृको ऋण, देव ऋण, ऋषि ऋण र पितृ ऋण 3 प्रकारका ऋण हुन्छन्। देव ऋण यज्ञ यागादि गरेर तिर्नु पर्दछ। ऋषि ऋण स्वाध्याय गरेर, हाम्रा सद्ग्रन्थहरूको स्वाध्याय गरेर ऋषि ऋण तिर्नु पर्दछ भने पितृ ऋण पितृको और्दशा क्रिया गरेर, पिण्डदान गरेर, श्राद्धादि कर्म गरेर, विष्णु पादुकामा बद्रिकाश्रममा गयामा पिण्डदान गरेर पितृ ऋण तिर्नु पर्दछ। यस्ता प्रकारका शास्त्रीय मर्यादा छन् भनेर भनेपछि धर्म वर्म नाम गरेका
ती ब्राह्मणले पनि आफ्ना पितृले भनेको कुरालाई मानेर यस्तो घोर कलियुगमा थोरै पुण्यले पनि तिनी पितृको उद्धार हुन्छ भने अवश्य म गर्छु भनिकन गएर त्यस पछाडि गएर आफ्ना पितृलाई कुरु श्राद्धम च पिण्डदानम सोध कुम्भम महामुने, गर श्राद्ध गर अनि घट दान गर, पिण्डदान गर, यी सबै काम गर्यो भने हाम्रो कल्याण हुन्छ भनेर भनेपछि नभन्दै धर्मवरमा गएर वैशाखको महिनाको उपयोग गर्दै गर्दै आफ्ना पितृको और्ध्व दशा क्रिया लगायत पिण्डदान तर्पण आदि गरेका कर्म सम्पन्न गर्नुभयो र ती पितृहरू पनि जो दुःखमा नरकमा परिरहनु भएको पितृहरू हुनुहुन्थ्यो ती पितृहरूको पनि सद्गति प्राप्त भयो भनेदेखि यस्तो अत्यन्त उत्तम वैशाखको महिनामा यदि जलदान अन्नदान गर्न सकियो, श्राद्धादि कर्म गर्न सकियो, पितृलाई गएर नदीमा तर्पण इत्यादि गर्न सकियो भने पनि हाम्रो जीवन सफल हुन्छ। गृहस्थीको परम धर्म नै यही हो। तसर्थ हाम्रा धर्मशास्त्रमा के भनेको छ भने सन्यास हुनु नै पर्छ भनेको छ। तर सन्यास हुनका लागि पहिले ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि मात्रै सन्यास आश्रम बन्नु पर्दछ। सन्तान हुन्, ती सन्तानले सत्कर्म गरून्, आफ्ना भएका पितृलाई तारुन्, यो संसार छोडेर जानुभएका पितृको उद्धार गरून्। यस्ता प्रकारले वैशाखको महत्त्वको बारेमा बढाउनुभयो, वर्णन गर्नुभयो राजा मैथिललाई श्रुतदेवले। अगाडि श्रुतदेव यही प्रसङ्गलाई जोड्दै 23औं अध्यायमा के भन्नुहुन्छ भने, हे राजन, अब म तपाईलाई यो वैशाख मासको महत्त्वको बारेमा लगायत यी यहाँ भएका जुन 30वटा तिथिहरू छन्, यसै त 30वटा तिथिहरू अत्यन्त उत्कृष्ट र श्रेष्ठ पुण्य प्रदान गर्नेवाला छन्। उसमा पनि अक्षय तृतीयालाई अत्यन्त श्रेष्ठ मानिन्छ। यो अक्षय तृतीयाको बारेमा तपाईँलाई बताउँछु, आउनुहोस् भनिकन श्रुतदेव भन्दै हुनुहुन्छ राजा मैथिललाई। किनकि सबभन्दा श्रेष्ठ वैशाख महिना, देवान पितृन सुनि मुनिस्तुत्य कुर्यात उद्दिश्य तर्पणम, यो वैशाखको महिनामा पितृलाई, देवतालाई, मुनिलाई, ऋषिलाई उद्देश्य गरेर तर्पण गर्नु अरे, हैन? मधुसूदन भगवानको अर्चना वन्दना गर्नु, कथा सुन्नु। उसमा पनि अक्षय्याम तृतीयायाम ए नराः ते नरा मुक्ति भागिन, अक्षय तृतीयामा जसले पिण्डदान गरे, तर्पण गरे, उपासना गरे, दान गरे, उनीहरूको कल्याण हुन्छ। ए दान तत्र कुर्वन्ति मधुदित प्रीतये शुभम, भगवान मधुसूदनलाई उद्देश्य गरेर जसले यो वैशाखको महिनामा अक्षय तृतीयामा दान पुण्य इत्यादि कर्म गर्दछन् उनीहरूको जीवन सफल हुन्छ। यसमा कुनै प्रकारको शङ्का लिनु पर्दैन भनिकन बताउँदै हुनुहुन्छ। राजन, म तपाईँलाई एउटा सुन्दर इतिहास सुनाउँछु, सुन्नुहोस् भनेर, हैन? हे राजन, पुरा पुरन्दर स्यासिद्ध युद्धम च बलिनाश, एक दिनको कुरा, बलि र इन्द्रको युद्ध भयो। बलि र इन्द्रको युद्ध भएपछि राक्षसलाई इन्द्रले परास्त गरे। इन्द्र आएर आफ्नो राज्यमा राज्य गर्नु पर्यो, इन्द्रासनमा गएर बस्नु पर्यो भनेर फर्केर आउँदै गएर उतथकी पत्नीलाई उनले अत्यन्त सुन्दरी देखे। उनको दृष्टि भ्रंशित भयो। ऋषि पत्नीमा आफ्नो कुदृष्टि गइसके पछाडि ऋषि पत्नीसँग गएर उनले दुष्कर्म, जो कर्म गर्नु हुने थिएन त्यस्तो नगर्ने कर्म गरे पछाडि उनी त्यहाँबाट लज्जाले दुखी भएर जो ऋषि पत्नीसँग दुष्कर्म गर्दाको दुःख कष्ट, हैन, त्यसको त्यो एउटा जयन्त नाम गरेको पुत्र पनि जन्मियो त्यसै समयमा। त्यस पछाडि गएर उनी दुःख, त्यो कष्ट र त्यो लज्जाले गर्दाखेरि सामनेमा आउन सकेनन् देवताहरूकामा र एकान्तमा गएर बसेका थिए। बसेका बेलामा राज्यहीन भएको राज्यमा, राजा नभएका राज्यमा अत्यन्त दुःख हुन्छ, कष्ट हुन्छ, शत्रुले आक्रमण गर्छन्, अनेक प्रकारका व्याधिहरू हुन्छन्, रोग हुन्छन्, अन्न पान केही पनि हुँदैन, राजा रहित भएको देशमा त्यो हालत हुन्छ। त्यस्तो भएको हुनाले देवताहरूले गएर इन्द्रलाई प्रार्थना गरे। इन्द्रलाई प्रार्थना गरेपछि इन्द्रले भने, मैले जुन काम गर्नुहुने थिएन त्यो काम गरेँ, यसकारणले त्यसले गर्दा ममा तेज, बल सबै कुराले हीन भएको छु। अब मैले के गर्ने, कसरी मैले त्यो बल पुनश्च प्राप्त गर्ने भनेर यस्ता प्रकारले इन्द्रले आफ्नो सबै कुरो बताइसके पछाडि देवताहरूले, ऋषिहरूले के भन्नुभयो त भने, हे देवराज, तपाईँ चिन्ता नगर्नुहोस्, यो वैशाखको महिना आउँदैछ। वैशाखको महिनामा उत्कृष्ट पुण्य कर्म गरौँ, तपाईँ पनि त्यसमा लाग्नुहोस्, प्रायश्चित्त गर्नुहोस्, पश्चाताप गर्नुहोस्। मैले गर्ने काम गरेको होइन, नगर्ने काम गरेछु, यो नगर्ने कामको परिणाम मलाई यस्तो भयो र म योबाट भने माफी चाहन्छु भनिकन
माफी माग्नुहोस् भगवानसँग, किनभने हैन माफ भगवानले दिनुभयो भने अवश्य मेमा हाम्रो कल्याण हुन्छ, तपाईँमा बल तेज पनि प्राप्त हुन्छ। वैशाखको महिनाको उपासना गरौँ भनिकन अक्षय तृतीयालाई पारेर इन्द्रादि गरेका देवताहरू ऋषिहरूको अनुरोध अनुसार, ऋषिहरूको सल्लाह अनुसार वैशाखको महिनामा अक्षय तृतीयाको दिन विधिवत उपासना, भगवान विष्णुको उपासना। अधिकतर जो हामी जे चाहन्छौँ, अकाम सर्व कामो वा मोक्ष कामोदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम भनेर पुराणहरूले हामीलाई भन्नुभएको छ। कामनाले रहित भएर होस्, कामनाले सहित भएर होस्, यज्ञ पुरुष भगवानको ऋतम्भरा ध्यान निवारिताघ। ऋतम्भरा भनेका भगवान नारायणको ध्यानले जो इन्द्रको पाप थियो त्यो पाप समाप्त भयो। वैशाखको महिनाको अक्षय तृतीया दिन गरेको पुण्यले अक्षय पुण्य प्राप्त भयो। त्यो अक्षय पुण्य प्राप्त भएको हुनाले इन्द्रले अक्षय शक्ति, पराक्रम, वीर्य, ओज, तेज सबै कुरा प्राप्त गर्न सके। यसकारण इन्द्रले प्राप्त गरेको त्यो तेजद्वारा देवताहरूले पनि विजय गर्न सकेनन् भने सज्जनहरू, हाम्रा पुरातन ऋषि महर्षिहरूले, हाम्रा ऋषिहरूले हामीलाई यिनै वैशाख आदि गरेका महिनामा, कार्तिक आदि गरेका महिनामा, माघ आदि गरेका महिनामा, विशेषतः वैशाखकै महिनालाई भगवान मधुसूदनको उपासना गर्दै गर्दै मन वचन कर्म भगवान श्रीहरिका चरणारविन्दमा लगेर समर्पण गर्दै अक्षय तृतीया आदि गरेका पुण्य तिथिहरूको पुण्य तीर्थमा गएर स्नान, दान, सन्ध्या वन्दन, पुण्य कर्म यी सबै कर्म गर्न सकियो भने अवश्य मेमा हामी सबैको कल्याण हुन्छ, हाम्रो जीवन सफल हुन्छ भनिकन हाम्रा ऋषि महर्षिहरूले हामीलाई यी श्रद्धापूर्वक सत्सङ्गका प्रसङ्गहरू सुनाउनु भयो। हामीलाई जसरी पाँचवटा इन्द्रियलाई आँखा, कान, नाक, मुख, हात आदिलाई हामीलाई शक्ति चाहिन्छ, ती इन्द्रियलाई ऊर्जा चाहिन्छ। इन्द्रियलाई ऊर्जा दिने भनेको जल र अन्न हो। अन्न जल भयो भने हाम्रो इन्द्रियमा ऊर्जा आउँछ अनि हामी सबै काम गर्न सक्षम हुन्छौँ। त्यस्तै प्रकारले हामीलाई आत्मालाई पनि ऊर्जा चाहिन्छ। आत्माको ऊर्जा भनेका हाम्रा यिनै हुन्, भगवान विष्णुको उपासना। वैशाख मास महात्म्यले पहिलो अध्यायदेखि लिएर 25 अध्याय पर्यन्त के भन्नुभएको छ भने भगवान विष्णुको उपासना गर्नुहोस्, हरिको उपासना गर्नुहोस्, भगवान विष्णु मधुसूदनको उपासना गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, भागवत धर्ममा लाग्नुहोस्। हैन, एउटा व्याधाले भागवत धर्म भनेको के हो, वैष्णव धर्म भनेको के हो, वैष्णवको लक्षण के हो भनेर प्रसङ्ग सोधे। शङ्खमुनिले वैष्णवको लक्षण बताइदिनु भयो। हैन, तो जो सदा सर्वदा भगवानमा समर्पण हुन्छ, भगवानका आयुधहरू धारण गर्छ, भगवानका श्रीतिलकहरू धारण गर्दछ, भगवानले दिएका वस्तुहरूको धारण गरेर नित्य निरन्तर एक क्षण मात्रै पनि भगवानको चरणारविन्दबाट बाहिर हुँदैन, केवल भगवानका चरणारविन्दको स्मरण गर्नमा लाग्दछ भने यो सबभन्दा श्रेष्ठ व्यक्ति हो, भागवत हो, परम वैष्णव हो भनेर हाम्रा महर्षिले भन्नुभएको छ। त त्यस्ता सत्सङ्गका अनुकूल वस्तुहरू हामीलाई प्रदान गर्नुभयो र इन्द्रले पनि अक्षय तृतीयाको दिन सत्कर्म, दान, पुण्य कर्म गरेर त्यस्तो प्रकारको दुष्कर्म पापबाट बस्नु भएको छ। र ती धर्म वर्म नाम गरेका ब्राह्मणले पनि आफ्ना पितृलाई पिण्ड दान गरेर गृहस्थी भएर वैशाखको महिनामा अक्षय तृतीयाका दिन जल दान गरेर, छाता दान गरेर, वस्त्र दान गरेर, चप्पल दान गरेर आफ्नो जीवनलाई सत्कर्ममा लगाउनु भयो, पुण्य आर्जन गर्नुभयो। ती पितृलाई, जो दुखी भएका पितृलाई भगवत श्रीहरिको चरणारविन्दको अनुग्रह प्रदान गर्न सेवा गर्नुभयो भनेपछि हामीले पनि सत्सङ्गद्वारा यदि यिनै वैशाख मासमा वर्णन गरिएका कथालाई उपयोग गरेर हामीले जीवन सफल बनाउन सक्ने रहेछौँ भन्ने कुराको जानकारी हामीलाई यिनै पुराणहरूले प्रदान गरे। र सदा सर्वदा हामी पनि गृहस्थी हौँ, हामी सत्कर्म गरौँ। गृहस्थमा पुत्र पौत्रादिको, गएका पितृहरूको, आफ्ना सन्ततिको अभ्युदयको लागि पनि धर्म, कर्म, उपासना